लेनिन स्मृति शतवार्षिकी समापन समारोहमा वास्तवमा भन्ने भने लेनिनका योगदानहरू के थिए अलिकति मूल्याङ्कन गर्न सकेको भए धेरै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। तर समस्या कस्तो छ भने मार्क्सवादको ज्ञान भण्डारमा तीनजना व्यक्तिहरूको समग्र योगदान छ भने पनि हुन्छ जस्तो लाग्छ मलाई। मार्क्स र एङ्गेल्स, उहाँहरूका 50वटा भोलमहरू प्रकाशित छन्। लेनिनका 54वटा भोलमहरू प्रकाशित, जसका प्रत्येक भोलमहरू 550 भन्दा बढी पृष्ठका छन्। तिनलाई संयोजन गरेर अङ्ग्रेजीमा 45वटा भोलममा ल्याइयो। ती प्रत्येक 45वटा भोलम मध्ये पनि 3-4वटा भोलमहरूमा एउटै विषय, 3-4वटा मात्रै भोलमहरू, अब मूलतः त मलाई लाग्छ 2टा भोलम 38 र 39 भोल्युममा एउटै विषयका चिजहरू छन्। अन नोटबुक्स अन फिलोसफी, फिलोसफिकल नोट, र अर्को चाहिँ नोट्स अन इम्पलिजम। त्योदेखि बाहेक अरू सबै भोलमहरू एक किसिमले भन्ने हो भने विविध विषय अन्तर्वस्तु राखिएका कृतिहरू छन्। अब तिनलाई संयोजन संक्षेपीकरण गरेर लेनिनको योगदान यही मात्र यो भनेर मूल्याङ्कन गर्न अलिकति कठिन गाह्रो विषय हो। सबैभन्दा बढी हामीले चर्चा गर्ने र प्रत्यक्ष रूपबाट भोगेको कुरो त के हो भनेदेखि हजारौं वर्षदेखि चलिआएको राज्य व्यवस्थालाई उल्टाएर अल्पमतहरूले बहुमतमाथि शासन गर्ने, शोषकहरूले आम जनतालाई शासन गर्ने व्यवस्थालाई बदलेर जनताहरूको शासन अल्पमतमाथिको जुन व्यवस्था सृजना गरियो अक्टोबर क्रान्तिपछि, त्यो नै लेनिनको सबैभन्दा ठुलो योगदान थियो प्रष्ट रूपबाट भन्ने हो भने। तर अक्टोबर क्रान्ति गर्नका निम्ति लेनिनले थुप्रै सैद्धान्तिक अवधारणाहरू प्रतिपादन गर्नुभएको छ। मार्क्सवादी सिद्धान्तलाई परिमार्जित गर्नुभएको छ, विकास गर्नुभएको छ। तिनलाई मोटामोटी रूपमा हामी 8-9वटा विषयमा विभाजित गरेर हेर्न सक्छौँ भन्ने लाग्छ मलाई। पहिलो कुरो त के हो भने साम्राज्यवादको सिद्धान्तको प्रतिपादन र त्यसको आधारमा सर्वहारा क्रान्तिको रणनीति र कार्यनीति प्रतिपादन गर्नु। सन् 1900 को अन्तिम वर्षहरूदेखि पुँजीवाद नयाँ चरणमा प्रवेश गर्यो। मुक्त प्रतिस्पर्धाको ठाउँमा एकाधिकारी पुँजीवादको सुरुवात भयो। त्यो नयाँ कुरो थियो, मार्क्स एङ्गेल्सको पालामा त्यस्तो कुरो थिएन। त्यसलाई प्रतिपादन गर्नु र त्यो अनुकूल रणनीति तयार गर्नु आवश्यक थियो र त्यो महत्त्वपूर्ण काम लेनिनले मार्क्स र एङ्गेल्सका रचनाहरूमा आधारित भएर, उहाँका विचारहरूमा आधारित गएर विकसित गर्नुभयो। र उहाँले के प्रतिपादन गर्नुभयो भने अब फ्रान्स र जर्मनी, युरोप भनौँ त्यसलाई, क्रान्तिका केन्द्रहरू रहेनन्। अब क्रान्तिका केन्द्रहरू अब उपनिवेशहरू, अर्ध उपनिवेशहरू र वाणिज्यिक उपनिवेशहरू, छोटकरीमा भन्ने हो भने एसिया, अफ्रिका र ल्याटिन अमेरिका देशहरू रहे। क्रान्तिको नेतृत्व त्योभन्दा अगाडि पुँजीपति वर्गले गर्थ्यो। अब पुँजीपति वर्गले क्रान्तिको नेतृत्व पनि गर्न सक्दैन। सर्वहारा वर्गले क्रान्तिको नेतृत्व गर्नुपर्छ र किसानसँग मिलेर पहिलो जनताको जनवादी क्रान्ति गर्नुपर्छ र लगत्तै सर्वहाराले आफ्नो अनुकूलको मित्र शक्तिहरूसँग मिलेर समाजवादी क्रान्ति गर्नुपर्छ भनेर 2 चरणको क्रान्तिको सिद्धान्तलाई अगाडि सार्नुभयो। र यही क्रममा उहाँले टर्सीको स्थायी क्रान्तिको सिद्धान्तको पनि विरोध गर्नुभयो, खण्डन गर्नुभयो। दोस्रो उहाँको महत्त्वपूर्ण कुरो के थियो भनेदेखि राज्य सत्ता सम्बन्धी मार्क्सवादी अवधारणालाई गुणात्मक रूपबाट विकास गर्ने काम उहाँले गर्नुभयो। उहाँले के भन्नुभयो भने पुरानो राज्य सत्तालाई यथावत राखेर सर्वहारा वर्गले आफ्नो क्रान्ति गर्न सम्भव पनि छैन, सर्वहारा अधिनायकत्व लागू गर्न सम्भव पनि छैन। त्यसैले पुरानो राज्य सत्तालाई ध्वंस गर्नै पर्छ, त्यसको अर्को कुनै विकल्प छैन भनेर उहाँले प्रस्तुत गर्नुभयो। तेस्रो उहाँको महत्त्वपूर्ण योगदान के थियो भने
पार्टी सङ्गठनको सिद्धान्तको प्रतिपादन, योभन्दा अगाडि सुसङ्गत रूपबाट पार्टी सङ्गठनको सिद्धान्तको प्रतिपादन भएको थिएन। यद्यपि पार्टी सङ्गठनहरू थिए, सानातिना सङ्गठनहरू परिचालित थिए, तर सुसङ्गत रूपबाट मार्क्सवादी पार्टी बिल्डिङ, पार्टी निर्माणको जुन सिद्धान्त छ त्यो लेनिनले नै प्रतिपादन गर्नुभयो। त्यो उहाँले के गर्नुभयो भने क्रान्तिकारी पार्टी भनेको, कम्युनिस्ट पार्टी भनेको सर्वहाराको पार्टी होइन, सर्वहाराको अग्रदस्ताको पार्टी हो। त्यसमा चाहिँ पेशेवर क्रान्तिकारीहरू त्यसका मेरुदण्ड हुन्छन्, जसलाई परिचालन गर्ने काम नयाँ जनवादी केन्द्रीयताले गर्छ। यो म व्याख्या गरिरहेको छैन, म मोटामोटी कुराकानी गर्न खोज्दैछु। उहाँले प्रस्तुत गर्नुभयो। चार उहाँको महत्त्वपूर्ण कुरा के थियो भने, यहाँ नानीजीले गोर्खेको पनि कुरा गर्नुभयो। चारौँ कुरा चाहिँ के हो भने द्वन्द्ववादको रक्षा, द्वन्द्ववादको विकास गर्ने काम उहाँले गर्नुभयो। एम्ब्रियो क्रिटिसिजम, अनुभव सिद्ध आलोचना, भौतिकवाद र अनुभव सिद्ध आलोचना भन्ने किताब त्यही सन्दर्भमा लेखियो। रुसभित्रै पनि नवकान्टपन्थीहरू, मार्क्सवादीहरू विकसित भएका थिए। पार्टीभित्रै लुनाचार्सको कुरा गर्नुहोस् कि लेनिनको के गोर्कीको कुरा गर्नुहोस् कि बोगदानोभको कुरा गर्नुहोस् कि उनीहरू यस्तै किसिमका थिए र उनीहरू क्रमिक विकास अथवा अर्को चाहिँ दोस्रो इन्टरनेसनलका संशोधनवादी नेताहरू, उनीहरू क्रमिक विकासको कुरा गर्थे, उद्विकासको कुरा गर्थे। लेनिनले त्यसको खण्डन गर्नुभयो। ओर्जोभिक्स भनेर भनिन्थ्यो रुसमा, जसलाई ईश्वर निर्माता भनेर भन्ने गरिन्छ। सर्वहारा वर्गहरू चाहिँ ईश्वर हुन्, त्यस कारणले सर्वहारा वर्गलाई ईश्वरको रूपमा स्थापित गरिनुपर्छ भन्ने सिद्धान्त यिनीहरूले अगाडि ल्याएका थिए। त्यसको खण्डन गर्दै उहाँले द्वन्द्ववादको रक्षा गर्नुभयो र त्यसलाई विकास गर्नुभयो। विकासको क्रममा उहाँले के भन्नुभयो भने विपरीत तत्त्वहरूको एकता वा अन्तर्विरोध द्वन्द्ववादको सबभन्दा महत्त्वपूर्ण कुरो हो, अरू सबै नियमहरू त्यसैले निर्धारित गर्छ भनेर भन्नुभयो उहाँले। अर्को महत्त्वपूर्ण कुरा लेनिनले अगाडि सार्नु भएको कुरो चाहिँ हाम्रो नारायण ढकालजीले त्यसमा अलिकति प्रकाश पार्नुभएको भए बेसन्थ्यो, त्यो अलिकति पुरा भएन भन्ने लाग्छ। त्यो भनेको प्रतिबिम्बन सिद्धान्त हो। त्यो प्रतिबिम्बन सिद्धान्त पनि यही एम्ब्रियो क्रिटिसिजम, भौतिकवाद र अनुभव सिद्ध आलोचनामै आएको कुरा हो। त्यसले के भन्छ भनेदेखि राजनीतिक अधिरचनाभन्दा कलात्मक अधिरचना वा साहित्यिक अधिरचना स्वायत्त किसिमको हुन्छ, धेरै स्वतन्त्र किसिमको हुन्छ। राजनीतिक विचार, एउटा राजनीतिक विचार लिएको व्यक्तिले पनि यदि यथार्थप्रति ऊ इमान्दार छ भने ऊ धेरै कुराहरूले आफ्नो सिद्धान्तलाई उल्लङ्घन गरेर प्रस्तुत गर्न सक्छ। यो पनि मार्क्स एङ्गेल्सकै धारणाको विकसित रूप थियो। टोल्स्टयको बारेमा उहाँले जे गर्नुभयो त्यो त्यसैको प्रतिबिम्बन थियो। बाल्जाक लगायतका आलोचनात्मक यथार्थवादीहरूको बारेमा मार्क्स एङ्गल्सको जुन विचार थियो त्यसैको विकसित रूप थियो। अर्को चाहिँ कृषि समस्याको बारेमा उहाँले जे कुरा अगाडि सार्नुभयो त्यसले चाहिँ राजनीतिक अर्थशास्त्रलाई विकसित गर्ने काम उहाँले गर्नुभयो। रुसमा नरोदवादीहरू थिए जो चाहिँ पुँजीवादको माध्यमबाट समाजवादतिर अगाडि जान सकिँदैन भन्थे। त्यस्तै अर्को आर्थिक रोमान्टिकहरू थिए, उनीहरू पनि यस्तै यस्तै खालको कुरा गर्थे र ग्राम समुदायको माध्यमबाट पुँजीवाद नआइकनै समाजवादमा जान सकिन्छ भन्ने खालको विचार उनीहरू राख्थे। उनीहरूको खण्डन गर्दै वास्तवमा भन्यो भने रुसमा पुँजीवादको विकास भन्ने उहाँले जुन 5 कृति लेख्नुभयो, अझ 98तिर हो कि मलाई यही डेट ठ्याक्क थाहा भएन, लेख्नुभयो। यसैको विरुद्धमा लेख्नुभयो रुसमा पुँजीवाद आइसक्यो, किसान कृषिमा पनि आइसक्यो, त्यसका रूपहरू के हुन् भनेर उहाँले प्रस्तुत गर्नुभयो र त्यसैको माध्यमबाट समाजवादमा जाने हो भन्ने कुरा उहाँले राख्नुभयो। अर्को चाहिँ राष्ट्रिय प्रश्नमाथिको लेनिनको विचार भ्रूण रूपमा र छरिएर रहेका विचारहरू थिए मार्क्स र एङ्गेल्समा। यस सम्बन्धमा
त्यसलाई चाहिँ व्यवस्थित गरेर उहाँले अगाडि राख्नुभयो। त्यसको बारेमा चीनमा अलिकति फरक ढङ्गले पनि त्यसलाई लागू गर्ने प्रयत्न गरियो। हामी यतातिर अलिक फरक ढङ्गले हेर्छौँ। उहाँले भन्न खोज्नु भएको कुरो के हो भने सर्वहारा वर्गको हितलाई सबभन्दा माथि राखेर राष्ट्रहरूको आत्मनिर्णयको अधिकारलाई स्वीकार गर्नु नै मार्क्सवादी सुसङ्गत मार्क्सवाद हो भनेर उहाँले व्याख्या विश्लेषण गर्नुभयो। यो पनि नयाँ कुरो थियो। अब मोटामोटी रूपमा मैले हेर्दा यिनै 7-8 कुराहरू चाहिँ लेनिनका महत्त्वपूर्ण कुराहरू हुन् भन्ने लाग्छ मलाई। तर यति मात्रै होइन है, यतिमा मात्रै सीमित गरेर हामीले लेनिनलाई हेर्न खोज्यौँ भने हामी गल्ती गर्छौँ। किनभने महिलाहरूको मुक्तिको बारेमा पनि उहाँले पर्याप्त लेख्नु भएको छ, युवाहरूको समस्याहरूको बारेमा पनि उहाँले पर्याप्त लेख्नु भएको छ, संस्कृतिको बारेमा लेख्नु भएको छ, सहकारीकरणको बारेमा थुप्रो लेख्नु भएको छ, औद्योगिकीकरणको बारेमा लेख्नु भएको छ, पार्टीभित्रको पुँजीवादी नोकरसाहीपनको बारेमा थुप्रो कुरो लेख्नु भएको छ। एउटा कुरा मैले बिर्सेछु, लेनिनको अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने समाजवादी व्यवस्था एउटा सङ्क्रमणको अवस्था हो। पुँजीवादबाट साम्यवादमा जानको निम्ति समाजवाद एउटा सङ्क्रमण काल हो। त्यो सङ्क्रमण कालका समस्याहरू के हुन् भन्ने कुरोमा पनि उहाँले पर्याप्त मात्रामा लेख्नु भएको छ। एउटा महत्त्वपूर्ण कुरा हो। त्यसमा उहाँले के कुरा गर्नुभएको छ भने यो सङ्क्रमण काल धेरै लामो समय पनि जान सक्छ र सङ्क्रमण कालमा पुँजीवादको पुनर्स्थापना पनि हुनसक्छ। पार्टीभित्रको अन्तर वर्ग सङ्घर्षको परिणामस्वरूप पुँजीवादका विकृतिहरू पनि आउन सक्छन् र नोकरसाहीपन पनि आउन सक्छ। यसका निम्ति सजग हुनुपर्छ भन्ने कुरा उहाँले पर्याप्त ल्याउनु भएको छ। र खास गरी भन्यो भने सङ्घाधिपत्यवादीहरू र अराजकतावादीहरूको विरुद्धमा सङ्क्रमण कालमा पार्टी कम्युनिस्ट पार्टीको अधिनायकत्व नै सर्वहारा अधिनायकत्व हो भनेर पुष्टि गर्नुभएको छ। र यही क्रममा पार्टीको अचुकपन भन्ने टर्चको सिद्धान्त छ, इन्फ्यालिबिलिटी अफ पार्टी, त्यसको पनि उहाँले खण्डन गर्नुभएको छ। के भनेर खण्डन गर्नुभएको छ भने जनतासँग र श्रमजीवी वर्गसँग पार्टी अलग्गियो भने पार्टीभित्र विचरण आउँछ। त्यो टर्चको सिद्धान्तसँगको खण्डन थियो। मोटामोटी रूपमा लेनिनलाई हामीले अहिले सम्झनु पर्ने यिनै कुराहरू हुन् र म कतिपय कुराहरूमा सहमत नहुला, तर अहिले कमरेड मोहन विक्रमले जे अगाडि राख्नु भएको छ कि अहिलेको समस्या भनेको आत्मगत समस्यालाई सुदृढ गर्नुपर्ने समस्या हो। पार्टीहरू लेनिनवादी पार्टी सङ्गठनात्मक सिद्धान्तबाट च्युत भएका छन्। यो समस्या अहिलेको संशोधनवादको एउटा समस्या त्यो पनि हो। अर्को कुरो राज्यको वर्गीय प्रकृति, अघि मैले भने राज्य सत्ताको बारेको लेनिनको जुन चिन्तन छ त्यो चिन्तनलाई छोड्नु अहिलेका पार्टीहरू, तपाईँ संसदीय पार्टीहरू उनले त्यसलाई सबै परित्याग गरेका छन्। र अर्को कुरो संसदवादको बाटो मार्क्सवाद समाजवादतिर जाने बाटो होइन भन्ने कुरो, जबकि त्यही लेनिनकै अहिले चाहिँ विचारको विरुद्ध अगाडि गइरहेको जस्तो लाग्छ मलाई। त कस्तो पनि लाग्छ भने अर्थवादसँग नरोदवादसँगको कुरा नगरौँ, अर्थवादसँग र कानुनी मार्क्सवादसँग लेनिनको जुन लडाईँ थियो त्यो लडाईँ नेपालको सन्दर्भमा भिन्न रूपबाट अहिले त्यही लडाईँमा हामी छौँ भन्ने लाग्छ मलाई। त्यो भनेको के हो भने मार्क्सवादी कम्युनिस्ट पार्टीलाई सर्वहाराको स्वतन्त्र आफ्नो स्वायत्त सङ्गठनको रूपमा विकसित हुन नदिने र कानुनी दायराबाट बाहिर जान नदिने जुन चिन्तन थियो कानुनी मार्क्सवाद र अर्थवादको, ठ्याक्कै त्यही नेपालमा अहिले छ, तर भिन्न रूपमा। किनभने कम्युनिस्ट पार्टीको नेताहरू त पुँजीपतिहरू छन्, सर्वहारा वर्गको स्वतन्त्र पार्टीको रूपमा त विकसित हुन उनीहरूले दिएकै छैन। अर्थवादले जे गरे त्यही काम त गरिरहेछन् नि। अर्कोतिर कानुनी मार्क्सवादले कानुनको सेवा दायराभित्र मार्क्सवादलाई अगाडि बढाउन खोज्थ्यो, अहिले त्यही काम त गरिरहेछ। त्यस कारणले भिन्न रूपमा भन्ने हो भने कानुनी मार्क्सवाद र अर्थवादसँग हामीले अहिले जुझ्नुपर्ने छ। हामीले त्योसँग जुझ्न सकेनौँ
र लेनिनवादी पार्टी सङ्गठनको सिद्धान्त अनुरूप पार्टीलाई निर्माण गर्ने प्रक्रियामा गएनौँ भने हामीले जुन सुन्दर भविष्यको कल्पना गरेका छौँ त्यो पुरा हुन सक्दैन भन्ने मलाई लाग्छ।